सानो छैन सुँगुर पनि राम राम ए मुखमा बाँधेको त त्यो माथिपट्टि घिस्याउनको लागि पो रहेछ त तले बोकेरै लैगयो नि अब ल ए त उचाल्दाखेरि चाहिँ आनन्द भर खराउँदो रहन्छ होइन कहाँ लगाएको भन्दो होला बिचरा अब यहाँ छ सुगर होइन अब त्यहाँ मौला बाँध्ने त्यस पछाडि मार हान्ने भन्ने छ हामी यति बेला ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 2 को पलापु गाउँमा छौँ। पलापु गाउँमा विजयादशमीको अवसरमा यहाँ मार हान्ने कार्यक्रम चलिरहेको छ। यो मौलिक परम्परामा आधारित मार हान्ने कार्यक्रम केही बेरमै सुरु हुन लागिरहेको छ। यहाँ स्थानीयहरू धुमधामका साथ तयारी गर्दै हुनुहुन्छ। पहिला यो हान्ने अनि यो यो जुन प्रतिमा छिनिसकेपछि त्यस पछाडि सुँगुरलाई मार हान्ने हो। यतापट्टि स्थानीय बाजाहरू त्यहाँ बजाउँदै हुनुहुन्छ, मादल छ अनि ढोलक छ, उतापट्टि झ्याम्राहरू छ, त्यहाँ पर ल्याउँदै हुनुहुन्छ सुँगुरीहरू। सुँगुरको प्रतिमाका रूपमा होइन यसरी पहिला यो मार हान्ने त्यस पछाडि अनि यो यहाँको मौलिक परम्परा हो। काटेर काटेर thank you.
काटेन भने त खुकुरी लागेको हुँदैन हैन दाइ कि के हो हजुर ए तपाई रो काट्दै हुनुहुन्छ हैन पुरै पुरा बनाउनु पर्छ हैन खुकुरी कतिमा लिनुभयो यो मारन्ने खुकुरी यो त जमानाको ए यसले चाहिँ अब सुगुर ढाल्नु हुन्छ हैन यहाँ अब सुगुर मार हान्ने कार्यक्रम रहेको छ यो पलापुको चाहिँ हरेक टोलैमा यस्तो गरी यसरी बाजा गाजा सहित मार हान्ने चलन रहेछ यहाँ त्यो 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 काठको उसलाई के भन्छ बा काठ काठको यो काट्नेलाई हो मौला भन्छ ए यो मौला मौला पूजा ल उहाँहरूले गर्दै हुनुहुन्छ यहाँनिर मौला गाड्ने यहाँ कार्यक्रम रहेको छ त्यस पछाडि यो मौलामै बाँधिन्छ यसो ए ए त्यही त त्यसलाई पूजा आजा सकिएको छ होइन मौलामा बाँधेर अनि मार हान्ने हो ए यो कति भयो यसरी चलेको यो बाजा गाजा सहित यसरी मार हान्ने पहिलादेखि ए कतिवटा सुर यसरी मार हालिन्छ यहाँनिर यहाँ यो यो एउटा मात्रै ए नौवटा ए थुप्रै घरै पछि हुन्छ एउटा सुँगुर चाहिँ कति घरले भाग लगाएर खानुहुन्छ कि कसरी एउटा सुँगुर चाहिँ कति घरले भाग लगाएर खानुहुन्छ तिन घरले चार घर ए कसैले चार घर पाँच घर होइन आवश्यकता हुन्छ गाडी त्यसै यति बेला
चामलको पिठो रहेछ यतापट्टि चामल होइन यो फुलपातीहरू अक्षताहरू अनि यहाँ दियो बत्ती छ यतापट्टि यतापट्टि जमराहरू अनि त्यहाँ धुपबत्ती देख्न सक्छौँ उँधोबाट सुर ल्याइदिएछ यति बेला सुर मानिरहेको छैन राम राम सुर पनि सानो रहेछ त उसले सुँगुरको मुखमा थुतुनोमा बाँध्दै हुनुहुन्छ डोरी बाँध्दै हुनुहुन्छ त्यसलाई नकराओस् भनेर त्यस पछाडि मौलामा लगेर बाँध्ने अनि त्यस पछाडि मार हान्ने उहाँहरूको चलन रहेछ यहाँ धेरै जम्मा हुनुभएको छ गाउँघरिका स्थानीयहरू यहाँ जम्मा हुनुभएको छ यो चाहिँ टोले पिछे हुँदो रहेछ टोल टोलमा ठाउँ ठाउँमा दुई तिन घरमा यसरी हुँदो रहेछ मार हान्ने कार्यक्रम सानो छैन सुँगुर पनि राम राम ए मुखमा बाँधेको त त्यो माथिपट्टि घिस्याउनको लागि पो रहेछ त पुरै बुढाहरूले बोकेर लगिगयो नि अब ल ए त्यो उचाल्दाखेरि चाहिँ आनन्द भर कराउँदो रहेछ होइन कहाँ लगेको भन्नु होला भित्र अब यहाँ छ सुगर होइन अब त्यहाँ मौला बाँध्ने त्यस पछाडि मार हान्ने भन्ने छ गाउँभरिका सबै मान्छे भेला भइसक्नु भएको छ यति बेला अब मार हान्ने कार्यक्रम एकैछिनमा हुनेछ यहाँ मन्साउँदै हुनुहुन्छ सफा गर्दै हुनुहुन्छ यसलाई अलिअलि होइन यसलाई मन्साउने के भन्छ यसलाई यसलाई पर्साउने होइन पर्साउने ए सफा गर्ने सानो छैन सुँगुर पनि राम्रो राम्रो कहाँबाट ल्याउनु भएको यो घरमै पालेको है ए ल ल चोखो निदो गर्ने होइन सुँगुरलाई अब फुलपाती बत्तीहरू बालेर गर्दै हुनुहुन्छ पर्सिउनु पर्छै क्या यो परो परो मान्नु परो ए यसरी पर्साउने रहेछ नि त यसको होइन कानामा हानेर ल माने माने ल पर्स्यो पर्स्यो सुँगुर पर्ने ल ए अब शुद्ध बनाउनु पऱ्यो होइन धुनु पऱ्यो ओहो भव्य नै हुँदो रहेछ नि त्यो त कार्यक्रम त ए अब अहिले हेर्दा हेर्दै घरभरि मान्छेहरू भरिसक्नु भएको छ यो जिउ सबै पखालिदिनु पर्यो होइन सफा गर्नु पर्यो ए घाँटी ए गर्दछु
गर्दन चाहिँ फोर नहोस् भनेर पखाल्दै हुनुहुन्छ उहाँहरूले, किनभने अब त्यो सफा गर्नु पर्यो नि त त्यहाँ मार हान्नको लागि। हिँड्न चाहिँ मान्दो रहेछ, कराइहाल्दो रहेछ हिँड्न चाहिँ। अब त्यो अब मौलामा पुगेको छ ठ्याक्कै सुर यति बेला। बाँधियो है यति बेला सुँगुर, ल ढ्याक्क साथै। ओहो, यो त गाउँभरिकै सबैभन्दा ठुलो सुँगुर होला होइन, के हो अरू पनि छ? राम राम, यो त भैँसी जत्रै सुँगुर छ त। ए त्यता चाहिँ के हो यो? त्यो चाहिँ के हो यो? ए उठाउनु पर्छ, ए बस्यो भने उठाउनु पर्यो अलिकति। ए सही हो, सही हो। ए ए बस्यो भने त्यो उठाउनु पर्यो। ए उहाँले अब मार हान्ने तयारी गरिरहनु भएको छ। यो चाहिँ के गरेको भाइ? हजुर के गरेको त्यो चाहिँ? त्यो चलन हो होइन, त्यो चलन हो। उहाँहरू यसरी फ्याँक्नु हुँदोरहेछ अनि दसैँको मार सकियो। अब यो मूल घर, मूल घर, ए मूल घर, यो मूल घर हजुर। अब छैन त हजुर, आठ घर छ, आठ घर अझै छ, आठ घरमा अब यहाँ यो घर छ, त्यहाँ तल जान्छ, त्यहाँ हजुर, त्यहाँ ए त्यही त जम्मा आठ घरमा यसरी मार हाल्यो। यो चाहिँ मूल घर हो, नौ घर छ, नौ घर छ, ए मूल घर सहित नौ घर।
كوت غور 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 كوت غ